सिन्धु रूपमा नेपाली जब सात समुद्र पारि विदेशको कुनै कार्यक्रममा जान्छु म नेपालीको दिन म नेपालीको छु हुम्लाको मान्छे भेटिए पनि मेरो आत्मीय हुन्छ जाजरकोटको भेटिए पनि जाजरकोटको भेटिए पनि मेरो आत्मीय हुन्छ मेरो घरको मेरो परिवारको मेरो रगतको नाता जस्तो मेरो हुन्छ आत्मीय हुन्छ तर मेची महाकाली घुम्दै गर्दा फेरि नेपाली बसेर नै कुरो हुँदैन हुम्लामा गएर नेपाली बसेर कुरो भएन जहाँ पनि नेपाली भेटिँदै गर्दा चाहिँ मेची महाकाली घुम्दै गर्दा चाहिँ कहीँ स्कुल चलाउँदैछन् किराना दोकान गर्दैछन् अथवा पढाएर बस्नु भएको छ या गाडी कुदाइरहनु भएको छ या कन्डक्टर हुनुहुन्छ भने पनि झापालीहरू भन्दै गर्दा चासो दिन्छ यो स्वाभाविक कुरा हो तर विदेशमा जाँदै गर्दा चाहिँ झापाली भन्दा पनि नेपाली भन्ने कुरालाई खोजिन्छ किनभने साझा अर्थमा हाम्रो पहिचान त्यो हो त्यसैले एउटा देशको पहिचानलाई समग्रतामा अभिवृद्धि गर्ने कुरामा जाँदा देशको पहिचान राम्रो बनाउनुपर्छ भन्ने जाँदा सिङ्गो देश सिङ्गै रङ्ग्याउन खोज्यो भने लपतिन सक्छ रङ्ग्याउने आफ्नो आफ्नो ठाउँहरू हुनसक्छ एउटा सिङ्गो घरलाई रङ्ग्याउँदै गर्दा कसैले आँगन उत्रेर सफा गरिरहेको हुनसक्छ कसैले कम्पाउन्ड वाल तरङ लगाइरहेको हुनसक्छ कसैले छानामा गएर हजुरमा रङ लगाइरहेको हुनसक्छ कसैले झ्यालमा रङ लगाइरहेको हुनसक्छ तर सिङ्गो रूपमा एउटा घर रङ्गीन भइरहेको हुन्छ त्यसैले यो बेला मलाई लाग्छ कि जाति स्थापना भएपछि संविधानको निर्माण भइसकेपछि स्थिर सरकार मुलुकमा बनिसकेपछि हामी कसैले जितेका छौँ या हारेका छौँ भने दोस्रो कुरा हो झापाकै केपी ओली मुलुकको प्रधानमन्त्री हुनुहुन्छ यहाँसँगको राजनीतिक विपत्ति द्वन्द्व आफ्नो ठाउँमा छ तर देशको प्रधानमन्त्रीका रूपमा हाम्रो पनि प्रधानमन्त्री हामी काङ्ग्रेस उपविजेता भएका छौँ तर देशले स्थिर सरकार पाएको छ त्यस हिसाबले अहिलेको सरकारले राम्रोसँग कर्म गर्दा प्रतिपक्षले पनि शालीन ढङ्गले काम गरेर जाँदा कमजोर भएको आरोपलाई स्वीकार्दै पनि द्वन्द्वमा बन्दमा ध्वंसमा टाएको वारी पारी प्रतिपक्ष र सत्तापक्ष रहेको चित्र नबनाएर सँगसँगै सहकार्य गरेर जाँदा मुलुकले एउटा बाटो पाउँछ फाइनली हामी सबैको चाहना देशको निर्माण हो फाइनली हामी नेपाली काङ्ग्रेस हुनु अगाडि नेपाली हौँ नेपाल कम्युनिस्ट पार्टी हुनु अगाडि पहिला हामी नेपाली हौँ त्यस हिसाबले अहिले सुन्दर दिनहरूको बेलामा सम्पर्क समितिले छापाएको प्रज्वलजी लगायत साथीहरूको नेतृत्वमा जे भइरहेको छ यसले हाम्रो क्षेत्रको सौन्दर्यलाई राष्ट्रिय रूपमा उजागर गर्ने थप प्रयत्न गरेको छ साथीहरूको बिचमा हार्दिकता एकता प्रेम बढेको छ बढ्नुपर्छ र अघिल्लो वर्ष जस्तै यो वर्ष भयो र आउँदो साल पनि फेरि वैशाखको शनिबार मध्ये कुनै एउटा शनिबार फेरि साथीहरू निरन्तर गर्नुहुन्छ अरू पनि अटुट र कार्यक्रमहरू साथीहरू गर्नुहोला सँगसँगै निरन्तर सहभागिता भन्ने नै छ आजको कार्यक्रममा हामी जाँदै गर्दाखेरि आदरणीय साथीहरू संयोगवश हामी राष्ट्रिय जागरण अभियानको क्रममा छौँ हिमाल पहाड तराई मधेस नेपाली कङ्ग्रेस राष्ट्रिय जागरण अभियान यो अभियानको नाम भन्दै गर्दा पनि हिमालदेखि लिएर पहाडदेखि लिएर तराई मधेस विषय गाँसिएको छ र यो जागरण अभियानको कार्यक्रम मेची महाकाली सुरु हुँदै गर्दा उत्साहपूर्वक सुरु भएको छ तर धेरै राम्रा भएका कुरा भन्दा केवल एउटा नराम्रोले बढी प्रचार पाउँछ स्वाभाविक सामाजिक सञ्जालहरूमा भइरहन्छ एउटा जिल्लामा भएको झगडा धेरै प्रचार भयो तर जुम्लादेखि लिएर दार्चुलासम्म ताप्लेजुङसम्म भइरहेका राम्रा कामहरूको प्रचार कम भइरहेको हुन्छ आज बिहान मात्रै म दार्चुलाको प्रतिनिधि राजु खनालजीसँग गफ गर्दै थिएँ त्यहाँको जिल्ला सभापति ललित बोराजीहरू सहित उहाँ दुर्गम गाउँतिर जाँदै थियो आजै मैले बिहान ताप्लेजुङका प्रतिनिधि केन्द्रीय प्रतिनिधि तारामान गुरुङसँग गफ गरेँ म लिला बोके महिला नेत्री पनि हुनुहुन्छ पार्टीको जिल्ला सभापति सहित उहाँहरू गाउँ जाँदै हुनुहुन्थ्यो गाउँहरूमा कार्यक्रम गएको छ काङ्ग्रेस के गर्दैछ भन्दा काङ्ग्रेस एकै ठाउँमा बसेर केन्द्रीय कार्यालयमा झगडा गरिरहेको छ काङ्ग्रेसको एउटा नेता यता फर्केर अर्को नेता उता फर्केर एक आपसमै प्रश्न गरिरहनु भएको छ भन्ने खालको पनि विवरण भन्दा अहिले कङ्ग्रेस गाउँमा गएको छ काङ्ग्रेसमा एउटा जागरण बढेको छ यसको अर्थ काङ्ग्रेसमा विवादै सकियो विवादै हुँदैन झगडा नै हुँदैन भन्ने होइन अस्पतालबाट कोही मान्छे डिस्चार्ज गरेर घर फर्कियो भविष्यमा अब म बिरामी हुने छुइनँ भनेर लेखेर दिनुहोस् डाक्टर साहब भन्दा डाक्टर कमल कोइरालाले कहिले पनि लेखेर दिन सक्नुहुन्न बिरामी एकपटक अस्पताल आउँछ ठिक हुन्छ फर्किन्छ काममा लाग्छ फेरि बिरामी हुनसक्छ सर नेपाली काङ्ग्रेस पार्टी पनि एउटै मान्छेको पनि मन्त्र मस्तिष्क दुईटा हुँदै गर्दा एउटै मान्छेभित्र पनि दुईवटा विचारहरू आउँदै गर्दा दर्जनौँ मन हजारौँ मस्तिष्क एक भन्ने समस्या आउँछ नेपाली कङ्ग्रेस पार्टीभित्र पाकाहरूको नेतृत्व पनि छ हामी युवाहरू पनि काममा कार्यक्रममा मेहनतमा संलग्न भएर जाने क्रममा लागेका छौँ त्यस हिसाबले कतिपय अप्ठ्यारो बाबजुद नेपाली कङ्ग्रेसले जागरण अभियानमा भएको छ र केही सौन्दर्यहरू केही नवीन पदहरू पनि अहिले चाहिँ कार्यक्रमको क्रममा चाहिँ सुरुवात भएको तपाईँहरू देख्नु भएको छ जब यो जागरण अभियान घोषणा भयो नि सन्तोषजी प्रकाशजी यो जागरण अभियान घोषणा जब भएर गयो रोशनजी प्रकाशजीलाई सुनाउँदैछु जागरण अभियान घोषणा भइसकेपछि मलाई नेपाल कम्युनिस्ट पार्टीकै केन्द्रमा रहनुभएका केही साथीले सम्पर्क गरे विवेक सिंह साझाको केही साथीले सम्पर्क गर्नु उहाँले भन्नुभयो कि कार्यक्रमको स्वरूपमा तपाईँहरूले जे बदलाव ल्याउन खोज्नु भएको छ
यो बदला त हामी नयाँ भएर आएको दलले अरु रातुलामा दलले भन्दा अगाडि ल्याउनु पर्थ्यो किनभने एकाएक तपाई पहिले यही हेर्नु आसन ग्रहण भन्दै गर्न हामीले केन्द्रबाट लेखेरै पठाएको छ प्रमुख सभापतिको नाम लिएर आसन ग्रहण प्रमुख अतिथिको नाम लिएर आसन ग्रहण बाँकीको जिम्मेवारी भन्दिने नाम नभए विश्वप्रकाश शर्मा भनेर नाम नभए किन किन भन्दाखेरि हामीले देशभरिको लागि के पठायौं भने एक मिनट भित्रमा आसन ग्रहण सक्नु सभापतिको आसन ग्रहण प्रमुख अतिथि फलानाको आसन ग्रहण त्यसपछि केन्द्रीय सदस्यहरूको सम्मानित व्यक्तित्वहरू विभिन्न गरेर भएका साथीहरू सामूहिक आसन ग्रहण यो आसनै ग्रहणको पनि तपाईँहरूले सम्झिनु भयो भने पूर्वी हाम्रो कार्यक्रममा महिलाको स्थान केन्द्रीय तहदेखि वार्ड टोल तहसम्म विधानमै सुरक्षित रहेको छ नेपाल कम्युनिस्ट पार्टीको बिटा एक हुँदै गर्दाखेरि भेट नभएकाला किन 33% भएर भन्दाखेरि फटकाएर पठाउनु भएको छ हामीले कम्तीमा त्यो स्थान सुरक्षित गर्यो नेपालको संविधानमा 8 क्लस्टर छ यहाँहरू जान्नुहुन्छ अबको 8 क्लस्टरबाट सिधै प्रतिस्पर्धाबाट नेपाली कङ्ग्रेस पार्टीको सभा सभामुखी भन्न कुनै महिला दिदीबहिनी पाउनुहुन्छ दलित समुदाय अर्को क्लस्टर छ जनजाति अर्को क्लस्टर छ थारू अर्को क्लस्टर छ मधेसी अर्को क्लस्टर छ खस आर्य अर्को क्लस्टर छ र पिछडिएको क्षेत्र भनेर तपाईँहरू जान्नुहुन्छ बाजुरा लगायतको जिल्लाहरू 8-9 जिल्लाहरू पर्छ ती जिल्लाको भूगोलबाट मात्रै प्रतिस्पर्धा गरेर सिधै सभामुखी भन्ने व्यवस्था छ यो नवीन सुरुवात पनि हामीले कम्तीमा विधानबाट गरेका छौँ नेपाली कङ्ग्रेसमा नवीनता बनाउँदा यी कुरामा हामीले जित्यौँ र हामीले अघि गएपछि म दावा गर्न भन्न सक्छु नेपाल कम्युनिस्ट पार्टीले यसलाई पछ्याउनु पर्नेछ पछ्याउँछ जब नेतृत्वमा अगाडि आउने भनेकै कुनै कुराको सन्दर्भमा अरूले बोलेको कुरामा प्रतिक्रिया मात्रै लिइराख्ने गर्दा नेतृत्व भन्ने कुरा हुँदैन एकजना मन्त्रीजीले जय नेपाललाई आलोचित गरेर बोल्नु जय नेपालको बारेमा उहाँले बोलेपछि अब प्रतिक्रिया दिनेमा जानुपर्ने हाम्रो बाध्यता पर्ने हो अहिले त्यो विषयमा पनि मैले थोरै त बोल्छु तर नेतृत्व भनेको चाहिँ अरूले बोलिसकेको कुरामा प्रतिक्रिया जनाएर नेतृत्व हुँदैन कि आफूले अरूले भन्दा केही नवीनता पस्केर चाहिँ त्यसले के हुन्छ भने नेतृत्व हुन्छ त्यस हिसाबले पार्टीको विधानमा त्यो ढङ्गको संरचनाको सुधार गरेर त्यो ढङ्गको खुलापन गरेर नेपाली कङ्ग्रेस पार्टीले नेतृत्व गरेको छ अहिले नेपाली कङ्ग्रेस पार्टीले आसन ग्रहणमा मात्रै सुधार गरेर गर्व गर्नको लागि कुनै साइन चाहिँदैन राम्रो गर्न आफैमा साइन बेला रातको बेला काङ्ग्रेसले सामाजिक मनोविज्ञान पनि बदल्नु पर्छ समाजको मनोविज्ञान बदल्ने कर्तव्य पनि काङ्ग्रेस हो साइन भनिराखेर आध्यात्मिक कर्ममा धर्म निर्माणमा कति कुराहरूमा यात्रामा जाने क्रममा साइड खोज्ने कर्म नगर्ने हामी भन्नुपर्छ त्यो कुरा हामी छोड्दैनौँ हामी धर्ममा संस्कारमा विश्वास गर्नेहरू त्यो गर्छौँ तर राजनीतिक परिवर्तनको लागि राजनीतिको अनुहार सुधार्नका लागि एउटा मान्छेले अनुहारमा धुलो लागेको छ अब धुलो धुनको लागि साइड हेर्दै उसले धुलो जतिखेर धोयो त्यतिखेर सुरु साइड भयो र नेपाली कङ्ग्रेस पार्टीभित्र पनि केही धुलो मैलोहरू भएको अवस्था नेपाली कङ्ग्रेस पार्टीले समाजमा आफूलाई संघर्ष राम्रोसँग गर्न नसकेको अवस्था यो बेलामा ठिक समयमा पार्टीले गरेको छ त्यसैले म आग्रह गर्न चाहन्छु सामाजिक मनोविज्ञान बदल्ने कुरामा पनि हामी ध्यान दिउँ मैले पहिला पनि बोल्दाखेरि हाम्रै कार्यक्रममा झापाकै कार्यक्रममा भन्ने चाहन्छु देश तिनै चाँडो बनेका छन् जसले सरकार सँगसँगै संस्कारमा पनि अगाडि लगाएका छन् सरकार र संस्कारको बिचमा शब्दमा धेरै भिन्नता छ प्रकृतिमा धेरै भिन्नता छ सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा बोलेको कुरा यो देशको पहिलो पटक संसदले सभामुखको आदेशमा प्रधानमन्त्रीले बोलेको भाषा असंसदीय भयो भनेर संसदीय रेकर्डबाट हटाउनु भन्ने दिन आयो अनि हुँदाहुँदा प्रधानमन्त्रीजीको जुन प्रकारको शैली छ अनि बिग्रेको टाइपको फोटोकपी शैलीमा अरूले पनि त्यही थालको बोल्दिन थाले लगभग फोटोकपी जस्तो गरेर बोल्न थाल्यो एकजना मन्त्रीजीले बोल्दाखेरि मैले नाम बिर्सेँ मन्त्रीजीले बोल्दा के भन्दैन म भन्दाखेरि भने राजा महेन्द्रले अन्तिममा जय नेपाल भनेको त्यही बोकेर हिँड्यो त्यो पनि डिलिट गर्ने त राजा महेन्द्रले 17 कु गरेर गरिसकेपछि अन्तिममा श्री पशुपतिनाथले हामी सबैको कल्याण गरौँ भनेर जय नेपाल भनेको भनेर त्यहाँदेखि कमरेडले थाहा पाउनु भएको छ तर उहाँलाई थाहा भएन कि जय नेपाल भन्ने शब्द सबभन्दा पहिले यो देशमा शुक्रराज शास्त्रीले भने शुक्रराज शास्त्रीलाई फाँसीमा झुलाउनु अगाडि राणाले सोधे शुक्रराज तिम्रो अन्तिम इच्छा के छ भने भन्नुभयो जय नेपाल बसिरहेको ठाउँबाट फेरि सोधे शुक्रराज तिम्रो अन्तिम इच्छा के छ मलाई ज्यानको माफी दिनुहोस् मेरो आमासँग भेट्न दिनुहोस् मलाई बाँच्न दिनुहोस् उनले भनेन उनले भने जय नेपाल होइन तिम्रो अन्तिम इच्छा सोध्दैछौ के हो तिम्रो अन्तिम इच्छा के हो भन्दा झुक्क उठेर शुक्रराजले भने जय नेपाल हो त्यही जय नेपाल बोकेर जय नेपाललाई महिलासँग घाँस्ने काम गर्नेले बिर्सिदिए कि जय नेपाल भनेर काँधमा बन्दुक बिरेर
राणाको किल्लातिर ताक्दै गर्दाखेरि अहिले कम्युनिस्ट पार्टीले नेतृत्व गरेका कयौं मान्छेहरू काङ्ग्रेसले जयनेपाल भनेर काँधमा बन्दुक भिरेर सिधै राणा किल्ला राणातिर ताकेर किल्ला खालेर राणा शासन समाप्त गर्दै गर्दा जयनेपाल भन्ने घोष यो देशमा गुन्जिँदै गर्दा अहिलेको कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेका धेरै नेताहरू आमाको गर्भमा पैदा हुने क्रममा पनि थिएन त्यसैले नेपाली कङ्ग्रेस पार्टीले भनेको जयनेपाललाई अपमानित गर्ने जुन कर्म गर्न खोजिएको छ त्यसलाई पनि सार्वजनिक रूपमा जागरण अभियानको क्रममा हामी गुन्जाउँछौँ हामी जयनेपाल भन्ने कुरोलाई गुन्जाउँछौँ हामी जयनेपाल भन्ने गर्दा खुसीका साथ भन्छौँ वर्षौँ अगाडि मलाई याद छ वर्षौँ अगाडि आदरणीय विष्णुप्रभु दाईको परम मित्र अशेष मल्ल श्रद्धापूर्वक नाम लिन्छु मेरो सान्दाजुलाई तिम्रो लालसालाई चाहिँदैन भनेर उहाँले एउटा कविताको शीर्षक लेख्नु भएको थियो हामी पनि यो बेला भन्न सक्छौँ कि हाम्रो प्रिय जयनेपाललाई तिम्रो स्टालिनको लाल सलाम चाहिँदैन लाल सलाम भन्ने शब्द मेरो त आफ्नो नेचर चुनावमा लड्दै गर्दाखेरि पनि प्रतिस्पर्धीको पनि प्रशंसै गर्नु विपक्षी दलको पनि प्रशंसै गरेर बोल्ने मान्छे हारिसकेपछि पनि यिनै हातले सबका अगिलतिर माला उनेर चन्द्रगढीमा लगाइदिएर हाम्रो तपाईँले जन मैले लगाइदिएको माला ओइला र झर्ला तर जनताले दिएको विश्वासको माला कहिले ओइलेर झर्न नदिनु होला भन्ने मान्छे लाल सलामलाई कहिले पनि कठोर तिक्त वचनका साथ नबोलेको मान्छे तर आज मैले यदि बहस गर्नु पऱ्यो खुला टेलिभिजनको अघिल्लोतिर या तपाईँको टुडिकेलको मेरो बहस गर्नु पऱ्यो भने साम्राज्यवाद भनेको अमेरिकाले दुनियाँमा हुकुमत फैलाएको मात्रै साम्राज्यवाद होइन संसारभरि हस्यापरण फैलाउन खोज्ने संसारभरि त्यही लाल सलाम फैलाउन खोज्ने संसारभरि एउटै कम्युनिस्ट पार्टीको शासन खोज्ने कम्युनिस्ट दर्शनभन्दा अर्को ठुलो साम्राज्यवादी विचार यो दुनियाँमा छैन साम्राज्यवादी विचार बोकेर स्टालिन र माओवादीले भनेको लाल सलाम बोकेर स्टालिनहरूले चाहिँ ट्रटस्कीहरूलाई कामिनेबरलाई मेकानेबरलाई मार्दै गर्दाखेरि अनुहारभरि रक्तरञ्जित भएको रेड सेलहरूलाई नेपाली माटोमा ल्याएर अनि जयनेपाललाई च्यालेन्ज गरेर राष्ट्रवादको कुरा गर्न यो चाहिँ हामीले कठोरसँग पनि हामी बोल्न सक्छौँ टुडे खेलमा टिभीका बसमा त्यसभरिका कुनै कार्यक्रममा पनि बोल्न सक्छौँ त्यसैले यो जागरण अभियान मार्फत नेपाली कङ्ग्रेस पार्टी जागरणमा जाँदै गर्दा आफूले गरेको कर्मलाई पनि बुझाउने आफूभित्रका आत्मीयता हार्दिकता पनि बढाउने बाटोघाटो बिजुली जे जति हिंसा र अस्थिरताको बिचमा भएका छन् त्यसलाई पनि बुझाउने गलत बाटोमा गएका विप्लवहरूलाई पनि विश्वासमा आओ यही प्रक्रियाको बाटोबाट चाहिँ मुलुकलाई बदल्न सकिन्छ भनेर उनलाई पनि बुझाउने मधेस लगायतका असन्तुष्टि भएका ठाउँहरूमा पनि संविधान संशोधनको प्रक्रियाबाट सबैको असन्तुष्टिलाई हल गरेर जान सकिन्छ भनेर बुझाउने अनि पार्टीमा एउटा नवीन तरोताजा ल्याउने भन्ने अटुट र अभियानमा छ त्यसैले मिडियामा आउँदै गर्दा फेसबुक लाइभमा आउँदै गर्दा कतिपय बेला कतिपय कुराका बिचमा विमति आयो भने पनि जागरण उत्साहलाई निरन्तर राख्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु नेपाली कङ्ग्रेस पार्टीको पहिलो चरण वैशाख 25 जेठ 25 छ यसको लागि 77 जिल्लामा प्रतिनिधि जानुभएको छ दोस्रो चरण भदौको 24 गते बिबी जयन्तीका दिन सुरु भएर असोजको 10 गते दसैँको टिकाभन्दा 11 दिन अगाडि सकिने गरी दोस्रो चरण छ यसमा 330 प्रतिनिधि जानु छ र तेस्रो चरण पुसको 7 गते प्रारम्भ भएर पुसको 16 गते मेलमिलाप दिवसको दिन टुङ्गिन्छ र तेस्रो चरणमा जाँदै गर्दाखेरि 753 ठाउँमै काङ्ग्रेसका प्रतिनिधिहरू जानुहुनेछ कतिपय ठाउँमा राम्रोसँग काम भइरहेका छन् कतिपय समूहले ढिलासुस्ती भएका छन् बिस्तारै बिस्तारै स्पिड लिएर जान्छ र यो स्पिड लिएर जाँदै गर्दा काङ्ग्रेसजनले ठुलो ठुलो स्वरमा बाहिर सार्वजनिक झगडा गर्ने भन्दा घरभित्र ठुलो स्वरमा झगडा गरौँ शेरबहादुर देउवादेखि रामचन्द्र पौडेलसम्म एकै ठाउँ बसेर अरू नेताहरू सँगै बसेर के झगडा गर्न मन छ पार्टी कार्यालयमा बसेर भित्र कोठामा झगडा गरे हुन्छ तर समाजको अघितिर जाने गर्दा एक ढिका भएर जानुपर्छ अपिल र आग्रह मैले कुरालाई उद्धृत गर्दा कति बेला लाग्छ कि विश्व प्रकाश शर्माले प्रवक्ताका रूपमा कर्म गर्दै गर्दा मेरो सारा दायित्व भनेको यही प्रकारको अटुट अभियान भिन्न भिन्न भाषाका गीत होला यही डिजाइन राष्ट्रव्यापी रूपमा एउटै डिजाइन देशव्यापी रूपमा हामीले पठाएका छौँ यही सारा संयोजन गर्ने गराउने क्रममा लाग्दै गर्दा मैले प्रतिस्पर्धी उम्मेदवारको त प्रशंसा गरेर म बोल्ने मान्छे प्रतिस्पर्धी उम्मेदवारलाई त माला लगाएर हार्दिकतापूर्वक सम्मान गर्ने मान्छे म मेरो पार्टीको यो या त्यो कुनै नेताको पनि सार्वजनिक रूपमा आलोचना नगरिकन एक ढिका भएर जानुपर्छ भन्ने अपिल गरिरहेछु अन्यथा हामी कहाँ के भयो भन्दाखेरि भने गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्दै गर्दा गणेशमान सिंह मुर्दाबाद भन्ने अनि गणेशमान सिंह जिन्दाबाद भन्दै गर्दा कृष्णप्रसाद भट्टराईको निन्दा गर्ने एउटा संस्कृतिबाट हामी हुर्क्यौँ अनि ती नेताहरू मरेर गइसकेपछि अनि भित्तामा लहरे तस्विर राखिदियौँ र भने हाम्रा महान नेताहरू जिउँदै हुँदै गर्दा यही नेताहरूको तस्विर होइन उनीहरूको बारेमा चाहिँ गरेका राम्रा कर्मको बारेमा होइन कमजोरीमाथि प्रहार गरेर हामीले निरन्तर आलोचना गऱ्यौँ त्यसकारण अहिलेका नेताहरूले पनि गरेका जे राम्रा कुरा होला त्यसलाई सार्वजनिक रूपमा राखौँ जे नराम्रा कमजोरी भएका छन् नेताहरूबाट प्रशस्तै कमजोरीहरू भएका छन् ती कमजोरीहरूको भेटेरै बाँकी बिचमै छलफल गरेर खरो ढङ्गले राख्न
अन्यथा अहिलेकै जस्तै विगतकै जस्तै गणेशमान गिरजा प्रसाद कोइराला जिन्दाबाद गणेशमान सिंह मुर्दाबाद मरिसकेपछि लहरै तस्वीर अनि अहिलेका नेताहरू पनि मरिसकेपछि मात्रै तस्वीर त्यहाँ छविदिएर हाम्रो नेताहरूले गरेको महान कर्म भनेर काङ्ग्रेसलाई बलियो सुदृढ राजनीति बनाउन सकिन्न। त्यसैले यो बेलामा जागरण अभियान मार्फत राष्ट्रव्यापी रूपमा एउटा जमिन जागरण ल्याउँदै गर्दा एकता अपुटला बढाएर जाउँ। भोलि महाधिवेशनबाट कसले नेतृत्व लिनुहुन्छ, को सभापति बन्नु होला, को महामन्त्री बन्नु होला, बेला र समय आइकन घोषणा गर्दै हिँड्ने कुरा गर्ने अर्थ छैन। समय आइसकेपछि को बन्नुहुन्छ भोलिको कुरा, को बनाउँछ साथीहरू भोलिको कुरा, तर कम्तीमा अहिले जहाज उडिरहेको बेलामा त्यसलाई ठिक गन्तव्यमा लिएर जाने कुरामा जागरण अभियान मार्फत तपाईँ हामी सबै जुटौँ। म यही अपिल यही आग्रह सबै साथीहरूलाई गर्न चाहन्छु र झापा एक नम्बर